रङ्गमञ्चमा अचेल किन देखिँदैनन् बागी विद्रोहीहरू? यो रङ्गमञ्चमा अचेल किन देखिँदैनन् बागी विद्रोहीहरू? खै कहाँ गए अचेल झोलाभरि बारुद बोकेर सिस्ने र जलजलामा फुल्ने ती असङ्ख्य बागी फुलहरू? कुन नदीको किनारमा गाडियो कृष्णसेनको उज्यालो सपना? कुन ढलमा फालियो कमरेड बासुको रातो झण्डा? लड्दा लड्दैको समर बिचैमा छोडेर खै कहाँ गए छापामारहरू? अरबको खाडीमा पसिना बगाइरहेका छापामार कसैको गुलामी गर्दैछन् या चे गोएभारा बनेर उतै सुरु गर्दैछन् अरब विद्रोह? खै त्यो भरभराउँदो आगो, खै त्यो भरभराउँदो आगो जसका विरुद्ध लडेर आयो यो बिहानी? खासमा यो बिहानी कसको हो? खासमा यो बिहानी कसको हो? छापामारको, कुनै निकृष्ट गद्दारको या पुरानै शासकको? किन सबैभन्दा हँसिलो छ विद्रोहको आयु तोक्ने मान्छे? किन सबैभन्दा हँसिलो छ आज विद्रोहको आयु तोक्ने मान्छे? त्यो हामीले भन्ने गरेको महानायक किन झोक्राइरहन्छ श्री सम्पत्ति हारेको जुवाडे झैं? किन पटक पटक गरिरहन्छ त्यो आत्महत्याको असफल प्रयत्न? किन पटक पटक गरिरहन्छ त्यो आत्महत्याको असफल प्रयत्न? भग्न इतिहासको खण्डहरमा उभिएर किन टोलाइरहेछ त्यो छापामार? भग्न इतिहासको खण्डहरमा उभिएर किन टोलाइरहेछ त्यो छापामार? अब ऊ घाइते खुट्टा खोच्याउँदै सलाम ठोक्न जाला शासकलाई या अर्थकै केही गर्ला? गोमन सापसँग मस्किँदै टङ्किस गरिरहेका तिनीहरू पूर्व छापामार हुन् या समयका ठेमाहा सन्तान? यो समय सूर्योदयको हो या सूर्यास्तको? यो समय सूर्योदयको हो या सूर्यास्तको? नयाँ भर्ती खोल्न भनेर सहर छिरेका छापामार, नयाँ भर्ती खोल्न भनेर सहर छिरेका छापामार आफै कतै भर्ती भए या के गर्दैछन्? पशुपतिको बाँदरले हातबाट खोसे जस्तै नरिवल कसैले खोसेपछि मेरो बिहान? पशुपतिको बाँदरले हातबाट खोसे जस्तै नरिवल कसैले खोसेपछि मेरो बिहान? एकाएक सम्झना आइरहेछ छापामारको, उनीहरू यो संसारमा छैनन्। यो सबै थाहा भएर पनि होस उडेको बिरामी झैं म पटक पटक चिच्याइरहेछु, खोइ हाम्रा छापामार, खोइ तिनीहरू कहाँ गए? प्रिय दर्शक श्रोता, सुप्रसिद्ध जनकवि बलराम तिमिल सिन्हाका यिनै कविताका हरफसँगै कार्यक्रम अतीतको डायरीको दैलो उघारे। अतीतको डायरीको पर्खाइमा बसिरहनु भएका तपाईँ सबैलाई हार्दिक स्वागत एवं अभिवादन। तपाईँकै जीवनका भोगाईहरूको सङ्गालो कार्यक्रम अतीतको डायरीको यो नवीन श्रृङ्खलामा म हुँ तपाईँको अन्तरङ्ग आवाजको सहयात्री साथी डम्बर बिष्ट। यो भूगोलमा सबै मानिसहरूका एउटै विशेषता र एकै नाशका भोगाईहरू हुँदैनन्। फरक लक्ष्य, फरक विचार र फरक गन्तव्य बोकेर हिँडेका फरक फरक मानिसहरूका फरक फरक कथाहरू हुन्छन्। नेपाली समाज हिजोको त्यो ढुङ्गे युग हुँदै कष्टकर हटारू जीवनदेखि अहिलेको अत्याधुनिक युगसम्म आइपुगुन्जेल यसले समयका थुप्रै घुम्ती र मोडहरू पार गरिसकेको छ। पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरणदेखि बहादुर शाहको सीमा विस्तार अभियानसम्म, बहादुर शाहको सीमा विस्तार अभियानदेखि नेपाल अंग्रेज युद्ध हुँदै नेपाली कांग्रेसको नेतृत्वमा गरिएको 2007 सालको जनक्रान्ति हुँदै नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि सुरु गरेको 10 वर्ष लामो जनयुद्धसम्म आइपुग्दा नेपाली समाजले थुप्रै आरोह अवरोहको लम्बा यात्रा पार गरिसकेको छ। अतीतको डायरी इतिहासका यिनै सम्झनाहरूको एउटा पृथक श्रृङ्खला पनि हो भन्दा अत्युक्ति नहोला। जनयुद्धको हरेक दिन एउटा युद्ध पर्व थियो, तर त्यो पर्वमा विजयोत्सव मनाउने को हुनेछ त्यसको कुनै टुङ्गो थिएन। तात्कालीन राज्य र विद्रोही पक्षका हरेक गोलीहरूमा एउटा जीवनको नाम लेखिएको हुन्थ्यो।
त्यो गोली थाप्ने व्यक्ति को हुन्छ, कहाँ र कहिले त्यो गोली थाप्नु पर्नेछ, त्यो सबै कुरा परिस्थितिले तय गर्दथ्यो। हरेक रात मानिसहरूलाई मृत्युले खेदिरहेको हुन्थ्यो भने हरेक बिहान मृत्युले कुरिरहेको हुन्थ्यो। तर पनि मानिसहरू बत्तीमा पुतली पोलिन तछाड मछाड गरे झैं राज्यको किल्लामा मानव बम बनेर पड्किन तछाड मछाड गरिरहेका हुन्थे। जनयुद्धका प्रत्येक सिपाही आफैमा एउटा मुक्ति योद्धा थिए। उनीहरूको नशा नशामा त्याग, समर्पण र आजादीको भेल उर्लिएको हुन्थ्यो। न्याय, मुक्ति र स्वतन्त्रताको सपना देखेर हजारौं हजार नेपाल आमाका सर्वोत्तम छोराछोरीहरू बलिदानी भावले ओतप्रोत बनेका हुन्थे। कुनै समय निमुखा जनताको मुक्तिदाता बनेर शरीरभरि गोली थापेका ती योद्धाहरूको जीवनको संग्राम अहिले कस्तो होला? एउटा सपना र तर्क सहितको त्यो लडाईँ सजिलो थियो होला कि अहिलेको सपना हराएको तर्क र तथ्य बिनाको जिन्दगीको लडाईँ सजिलो होला? जे होस्, जनयुद्ध आफैमा एउटा युद्ध पर्व थियो र एउटा मृत्यु उत्सव थियो। नेपाली समाजमा जनयुद्धले चिरकालसम्म एउटा बहस र आफ्नै मौलिक छाप छाडेर गएको छ। तथापि अहिलेको परिवर्तनसँग खासै साइनो नभएका केही शक्ति र समूहहरूले जनयुद्धको अपव्याख्या गर्ने प्रयास भने गरिरहेकै छन्। यसको पक्ष र विपक्षमा निकै लामो समयसम्म बहस भने भइरहनेछ। जसरी पृथ्वीनारायण शाहले गरेको नेपाल एकीकरण बारे आज विभिन्न समूहले विभिन्न टीका टिप्पणी गरिरहेका छन्। कार्यक्रम अतीतको डायरीको आजको श्रृङ्खलामा हामीलाई तात्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्ष लामो सशस्त्र जनयुद्धका एकजना दिग्विजयी योद्धा जनमुक्ति सेना नेपालका तत्कालीन बटालियन कमान्डर सबिन शर्माले आफ्ना प्रिय कमान्डर द्वय किम बहादुर थापा सुनिल र झक्कु प्रसाद पुन निर्ममलाई आँखै अगाडि गुमाउँदाको क्षणहरूको सम्झनामा लेख्नु भएको संस्मरण प्राप्त भएको छ। कार्यक्रम अतीतको डायरीको आजको यो बसाइमा अब म ढिला नगरी तपाईलाई तिनै मुक्ति योद्धा जनताका तिनै प्रिय कमान्डर सबिन शर्माले आफ्ना प्रिय कमान्डरहरूको उच्च शहादतको सम्झनामा लेख्नु भएको संस्मरणतर्फ जोड्ने अनुमति चाहन्छु। रोल्पा र सल्यानको सीमा क्षेत्र रोल्पातिरको मणिमारेमा 2062 साल मङ्सिर 14 गते जनमुक्ति सेनाका डिभिजन कमान्डर किम बहादुर थापा सुनिल र बटालियन सह कमान्डर झक्कु प्रसाद पुन निर्ममले उच्च बलिदान गरेको दिन हो। 2062 मङ्सिर 14 गते उहाँहरूले यो धरतीमा अन्तिम सास फेरेको आज 16 वर्ष नाघिसकेछ। उहाँहरूप्रति उच्च सम्मान प्रकट गर्दै स्मृतिको तानमा केही शब्द बुन्ने प्रयास गरेको छु। ढाडमा टेकेर टाउकोमा हान्ने फौजी कार्यनीतिको कार्ययोजना कार्यान्वयन गर्न पार्टीले निर्णय गरेको जनमुक्ति सेनाको 5औं डिभिजन घोषणा कार्यक्रम तथा सैन्य रोल कलको तयारीमा हामी केन्द्रित भएका छौं। हिउँ परि नसकेको भए पनि मुटु छुने चिसोलाई जनताको अपार मायाले न्यानो प्रदान गरेको छ। बिहानै सैनिक हेलिकप्टर र जासुसी विमान हाम्रो माथिबाट फन्को मारेर फर्किएको छ। विगत केही दिनदेखि नै यो आसपासको क्षेत्र झ्याम बुरासे लगायतका ठाउँहरूमा रोल्पा र सल्यानका पार्टी समितिहरू हाम्रो व्यवस्थापनमा खटिसकेका थिए। हामीले जति नै छिपाउन खोजे पनि सयौंको ताँती र व्यवस्थापकीय चहल पहललाई दुश्मनको जासुसले थाहा पाएरै होला सर्वे गर्न जासुस विमान पठाएको पनि। जमिनी घेराबन्दी, गस्ती र आक्रमणमा पराजित हुँदै गएको शाही सेनालाई हामी बसेको भूगोलमा आइपुग्न सजिलो थिएन। त्यसैले होला उसले हवाई आक्रमणको योजना बनाएको रहेछ। शाही सेनाको सम्भावित हवाई आक्रमणको आंकलनपछि हाम्रा सैन्य टुकडीहरूलाई विभिन्न भाइटल पोइन्टहरूमा सेटिङ गरिएको छ। सूर्य पश्चिमतिर ढल्कन थालिसकेको छ। डिभिजन घोषणा र रोलकल कार्यक्रम दुश्मनले हवाई आक्रमण गर्ने सम्भावना बढेपछि अनिश्चित बनेको छ। आजको दिनले अपराह्न पार गरिसकेकाले होला लगतै फेरि हेडक्वार्टरले
सैन्य फर्मेसनलाई मानी मारेको खुल्ला चौरमा पंक्तिबद्ध हुन निर्देशन दिएको छ। अनुमान गरियो होला साँझ पर्न थालिसकेको छ, अब हेलिकप्टर नआउला। मोर्चाबद्ध युद्धमा बिहान, दिउँसो, बेलुका र रात्रिकालीन समय निर्णायक भन्ने हुँदैन। महत्त्वपूर्ण समय त त्यो हो जति बेला दुश्मनको अवस्था सबभन्दा बढी प्रतिकूल हुन्छ। त्यति बेलै आक्रमण सुरु गरेपछि दुश्मनको प्रतिरक्षा प्रणाली छेद विच्छेद बन्दछ। यो आधारभूत सैन्य नियम हो। यति कुरा बुझ्दा बुझ्दै पनि विकट भूगोल र जमिनी लडाईँमा अभ्यस्त हामी केवल बिहान र बेलुकाको समयलाई मात्र अन्दाज गर्न पुगेछौँ। खुला चौरमा खचाखच पंक्तिबद्ध भएपछि उज्यालोमा मात्र होइन, राति नै भए पनि हवाई आक्रमणका लागि अनुकूल नै हुन्छ होला। हाम्रो सैन्य सामरिक विश्लेषण समय विश्लेषण जस्तो मात्र बन्न पुगेछ। मणि मारेको खुल्ला चौरमा रोल कल सुरु भयो। राजनैतिक प्रशिक्षण विशेष ब्युरोका इन्चार्ज कमरेड विप्लवले दिनुभयो। समयले डाँडो काटिसकेको छ। मन्तव्य छोटो भयो, तथापि उहाँको शब्दभावले चिसोले कठ्याङ्ग्रिएका हाम्रा शरीरमा न्यानो बढ्यो, शरीरमा नयाँ ऊर्जा भरियो। सैन्य रोल कलमा कमान्डरलाई बढी समय दिनुपर्छ भनेर होला विप्लव कमरेडले मन्तव्य टुङ्ग्याउनु भयो। जनमुक्ति सेनाका प्रमुख डेपुटी कमान्डर पासाङले जनमुक्ति सेनाको सैन्य हेडक्वार्टरका तर्फबाट मन्तव्य सुरु गरेको थोरै समय बित्दै थियो। एकाएक जासुसी विमान हाम्रोमाथि फन्को मारेर तीव्र गतिमा फर्किहाल्यो। तुरुन्तै 2 सैनिक हेलिकप्टर आइहाले। अब मणिमारे एउटा रणभूमिमा बदलियो। डिभिजन कमान्डर सुनिलले तत्काल तितर बितरको कासन गर्दै हातको इसारामा टुकडीहरूको आर्क विभाजन गर्नुभयो। हामी सबै हतार हतार कभरतिर दौडियौं। सुनिल सरले पल्लो गोठ, हामी वाल्लो गोठ, दूरी करिब 10 मिटरको फरकमा दृष्टि कभर लिन पुगेछौं। सुनिल सर गोठको वरिपरि घुम्दै बाहिर भित्र गर्दै आफ्ना टुकडीहरूलाई निरीक्षण गर्दै डिफेन्स कभर र प्रतिरक्षा आक्रमणका लागि निर्देशन गरिरहनु भएको छ। सैनिक हेलिकप्टरले बसाइरहेका एचएमजी, जीपीएमजीका गोली र विभिन्न तोप गोलाको कुनै परवाह नगरी आफ्नो जिम्मेवारी पूरा गरिरहनु भएको छ। सुइँ चट्याङ ड्यामको भारी आवाजले मणिमारे गुन्जिएको छ। एकैछिन अघिको शान्त वातावरण गोलीका पर्रा, बमका धमाका र आगोका मुस्लाले निसासिएको छ। खरको छानो भएका कैयौं गोठहरूमा हेलिकप्टरबाट अग्निबम प्रहार गरेर आगो लगाइएको छ। करिब 15 मिनेट जतिको त्यो हवाई हमलाले ठूलै क्षति भएको हुनुपर्छ। हाम्रोतिरको प्रतिरक्षा आक्रमण प्रभावकारी हुन थालेपछि आक्रमणकारी सैनिक हेलिकप्टर फायरिङ गर्दै भाग्न खोजेका छन्। सुनिल सरले कभर लिएको गोठमा अलि बढी नै गोली बर्सिएको छ। एकैछिनमा सुनिल सरलाई गोली लाग्यो भनेर कराएको कुनै साथीको चिच्चाहाट मेरो कानमा ठोक्किन पुग्यो। म दौडिएर अघि भर्खरै सुनिल सरले कासन गरिरहेको ठाउँमा पुगे। ब्रिगेड कमान्डर ध्रुव घिमिरे विप्लवले च्याप्प समाउनु भयो। मैले मेडिकल सामग्री राखेको झोला खोलेर रक्तस्राव नियन्त्रणमा लिने सोच्दै थिएँ। एक पिस गज प्याड राख्न नपाउँदै सुनिल सर शहीद भइसक्नु भएछ। गोली टाउकोमै लागेको छ, रगत भुलभुल निस्किरहेको छ। ठेङ्ग उभिएर अघि भर्खर दुश्मनमाथि जाइलाग्न निर्देशन गरिरहेको सुनिल सरको जैविक शरीरले यो धरतीबाट बिदा लिइसकेको रहेछ। आधुनिक चिकित्सा विज्ञानले समेत यस्तो गम्भीर प्रकृतिको घाउबाट हुने मृत्युलाई रोक्न नसक्ने भए पनि एक प्राथमिक उपचारक कमान्डरको जिम्मेवारीबाट रगत बगिरहेको घाउमा ब्यान्डेज लगाउने प्रयत्न मैले गरि नै रहेँ। बलिदानीपूर्ण गौरवमा समर्पित योद्धाहरूको जीवनलाई मृत्युले पल पल पछ्याइरहेकै हुन्छ। मुक्तिको उत्कट चाहनाका अगाडि मृत्युको भयावह त्रास ओझेलमा हुन्छ। जैविक शरीरको मृत्युले निम्त्याएको पीडाले कुनै पनि मान्छेको मूल्यबोध कति रहेछ भनेर मापन गर्न नसकिने भए पनि उसको आवश्यकता उसको मृत्युपछि झन बढी बोध हुँदो रहेछ। फेरि अर्को आवाज कानमा ठोकियो। कमरेड निर्ममलाई पनि गोली लागेको छ। सायद उहाँलाई पनि गोली मात्र लागेको छैन, गोलीले शहीद नै बनाइसकेको छ। अब भने हेलिकप्टरको आवाज पनि मधुरिएको छ। अघि भर्खरैसम्म टिमको मनोबल बढाइरहेका 2 कमान्डरको मृत भइसकेको रक्तमुच्छेल शरीरले हामीलाई सम्हालिन भनिरहेको छ।
स्थिति यस्तो बनेको छ, आफैले आफैलाई सम्झाउँदै सम्हाल्नु पर्ने भएको छ। अघिको युद्ध मैदान एकाएक स्तब्ध भएको छ, चारैतिर सन्नाटा छ, सबैका आँखाबाट आँसु झरिरहेका छन्। निम्छरो घामले पनि अब डाँडा काटिसकेको छ, चिसोले कठिङ्ग्याउने प्रयास गरिरहेको छ, तर त्यसको कुनै प्रवाह छैन। उहाँहरू दुवैजनाको मृत शरीरलाई यहीँ छाडेर अगाडिको गन्तव्यसम्म पुग्नै पर्ने बाध्यतामा छौँ हामी। अब अन्त्येष्टिको तयारी गरिएको छ। कमिसार कमरेड विप्लव भक्कानिनु भएको छ। पासाङका आँखाले आँसु रोक्न सकेका छैनन्। आफ्नो प्रिय कमान्डर गुमाउँदाको पीडाले हामी सबै बेचैन भएका छौँ। मनी मारेका रैयाज, बाँस, खसुरो र लालीगुराँसका रुखहरू समेत स्तब्ध भए जस्ता देखिन्छन्। ओझेलमा परिसकेको सूर्य र उदाउँदै गरेको जुन पनि रोइरहेका होलान्। सिङ्गो प्रकृति स्तब्ध छ। हामी सम्हालिने प्रयास गरिरहेका छौँ। हुन त युद्ध मोर्चामा कसलाई गोली लाग्छ, को शहीद बन्छ, त्यसको कुनै निश्चित सीमा हुँदैन। तर नवगठित टिमको मुख्य कमान्डरलाई नै श्रद्धाञ्जली अर्पण गर्नु परेपछि जतिसुकै निर्मम र कठोर बन्ने प्रयास गरे पनि हामी रोइरहेका छौँ। सुनिल र निर्मम कमरेडको शरीरलाई माटोमा विलीन गराउन नमानिरहेका हातहरूले आँसु पुस्दै अन्त्येष्टि गरिरहेका छौँ। भनिन्छ क्रान्तिकारी विचार र प्रेम भावनामा पनि अभिव्यक्त हुन्छ। आज हामीले झारिरहेका आँसुहरूमा पीडा र आक्रोश मात्र होइन, विचार र लक्ष्यप्रतिको उच्चतम निष्ठाको संयोजन भएको छ। सुनिल सरको प्राकृतिक स्वभाव नै बहुआयामिक गुणले भरिपूर्ण थियो। त्यो आत्मीय बोली, निष्कलङ्क छवि, त्याग, समर्पण र बलिदानका पर्याय, निडर, साहसी र सबैको अभिभावक बन्न सक्ने बहुप्रतिभाशाली व्यक्तित्व। नेता कमान्डर गुमाउँदाको पीडाले रसाइरहेका हाम्रा आँखा र भक्कान्नी रहेको हाम्रो हृदय सम्हालिन समय लाग्ने नै छ। मुक्तिको सपना बोकेर बलिदानीको प्रतिस्पर्धामा सँगै हेलिएका हामी सबैलाई छाडेर तपाईहरूलाई नै गोली लाग्नुपर्ने, यसलाई विडम्बना नै भन्नुपर्छ। पार्टीको विशेष क्षेत्रीय ब्युरोका इन्चार्ज विप्लव कमरेड र डेपुटी कमान्डर पासाङ कमरेड पनि गोलाबारीबाट मुस्किलले बच्नु भएको छ। संयोग नै मान्नुपर्छ, यत्रो भीषण आक्रमणबाट बचेर आन्दोलनको नेतृत्व गर्ने चुनौतीपूर्ण जिम्मेवारी समयले उहाँहरूलाई उपलब्ध गराएको हो। तपाईहरूको निर्जीव शरीरलाई मनीमारेमै रोपेर प्रतिक्रियावादी राज्य सत्ताको ढाडमा टेकेर टाउकोमा हान्न हिँडेका हामी विभिन्न युद्ध मोर्चा पार गर्दै अरू कैयौं साथीहरूलाई पनि यसै गरी जमिन मुनि पुर्दै बलिदानीका कैयौं गाथा कोरेर अगाडि बढेपछि नाम मात्रको भए पनि गणतन्त्र सम्मता आएको छ। तर जनयुद्धको नेतृत्व गरेका प्रमुख नेताहरू नै गन्तव्य अलपत्र पारेर आफ्नै सपनाको मलामी गएपछि देश र जनताले बग्रेलती समस्याको भारी बोक्नु परेको छ। उति बेलाका सहयात्री यति बेला फरक फरक बाटाका यात्री भएका छौं। जीवित सपनाको यात्री बनेर फेरि अर्को अभियानमा लामबद्ध बन्नुपर्ने बचेका सहयात्रीहरू कर्तव्यबाट विमुख भएपछिको बेहाल उल्लेख गरी साध्य नै भएन। आज कोही साथी अरब र खाडीको उखरमाउलो गर्मीमा सरम पसिना बेच्न बाध्य छन् त कोही साथी जापान, युरोप र अमेरिका पुगेर आधुनिक दासका रूपमा काम गर्न अभिशप्त छन्। भारतीय शहर र काला पहाडमा पसिना बगाउनेहरूको बेहाल पनि कम पीडादायी छैन। कैयौं शहीद परिवारहरू आफ्ना प्रियजनको अभावमा सहारा विहीन भएका छन्। बेपत्ता योद्धाहरूको कुनै अत्तो पत्तो छैन। परिवारहरूले बेपत्ताहरूको पर्खाइमा तडपिरहनु परेको छ। कैयौं घाइते योद्धाहरूको जीवन लथालिङ्ग छ। सामाजिक उत्पीडन, जातीय विभेद, बेरोजगारी, गरिबी, असमानता र भ्रष्टाचारको समस्याले सिङ्गै देश थिलो थिलो भएको छ। त्यति बेलाका सुप्रिमो लगायत केही साथीहरू उही पुरानो संसदीय रसतालमा डुबेर वैभव र सुख सयलको प्रतिस्पर्धामा तछाड मछाड गरिरहनु भएको छ। तपाईलाई मनीमारेमा अन्तिम निर्देशन दिने कमान्डर पासाङ पनि बदलिएर नन्दबहादुर पुन मात्र भएपछि राजकीय पदमा पदासीन भइसक्नु भएको छ। हुन त यो पद पनि तपाईहरूकै बलिदानको जगमा खडा भएको हो। तपाईको अन्त्येष्टिमा श्रद्धाञ्जली दिँदै पार्टीको झण्डा अर्पण गर्ने तत्कालीन विशेष ब्युरोका इन्चार्ज कमरेड विप्लव एकीकृत जनक्रान्ति मार्फत शहीदका सपना पूरा गरी छाड्ने अठोट गरिरहनु भएको छ।
तपाईहरूको जीवित सपनाकै मलामी जानेहरूको धेरै वर्णन गर्दा तपाईको निर्जीव शालिकले पनि पीडाबोध गर्ला। तपाईहरू शहीद भएर गएको 16 वर्षपछि यो पंक्तिकार बुरासे झ्याम मणिमारे पुग्दा पनि बुरासे र मणिमारेका जनताको दैनिकीमा कुनै परिवर्तन आएको छैन। रोग भोक शोक गरिबी बेरोजगारी स्वास्थ्य र शिक्षाको समस्या उस्तै छ। गाउँमा युवाहरू कोही छैनन्। रोजगारीको खोजीमा उतै अरब खाडी पुगेका छन्। युवाका पीडादायी कथा मात्रै छन्। दलाल पुँजीवादी संसदीय व्यवस्थाको यो विभेदकारी रवैयालाई निश्चल आकाशतिर हेरिरहेको मणिमारेमै रहेका तपाईहरूका निष्कलङ्क कंकालहरूले पनि नियालिरहेकै छन्। झ्यामको डाँडामा उभिएर मणिमारेलाई नियाल्दै गर्दा तपाईको अग्लो जिउडाल भएको सुन्दर शरीर, स्नेहपूर्वक बोलाउने मिठो बोली, गजुलको तपाईकै घरमा भुटेका मकै भटमास खाजा, जेलबाङको बक्तारेमा तपाईले दिएको प्रशिक्षण, शहीद विवेक सहित हाम्रो टिमलाई पूर्वी नेपाल पठाउँदा तपाईले गरेको विदाई, सन्धि खर्कको मोर्चा जितेर सँगै फर्किँदाको उत्साह, अर्घाखाँचीको मथुरा डाँडामा भएको मोर्चाबन्दी लडाईँमा तपाईले दिएको प्रेरणा अनि कपिलवस्तुका जंगलमा थाकलका बुटामुनि सँगै चिसो बाँडेर बिताएको तपाईको ऊर्जाशील अभिभावकत्व, तपाईको हातले लेखेका सुन्दर अक्षरबाट बनेका चिठ्ठीका निर्देशनहरू सम्झिएर आज फेरि एकहोरिएर सोचमग्न भएको छु। रोल्पाको ह्यान्डिङ मोर्चामा गोली लागेर तप तप रगत चुहिरहँदा पनि उपचार नगरेर रक्ताम्य शरीरसँगै युद्ध मोर्चाको नेतृत्व गर्ने तपाई जस्ता वीर योद्धाको बलिदानीमा बनेको गणतान्त्रिक व्यवस्थाले तपाईको सम्मान गर्न सकेको छैन। किनकि यो गणतन्त्रलाई पनि दलाल पुँजीवादले आफ्नो नियन्त्रणमा राखिसकेको छ। वैचारिक दृढतामा टसमस नहुने कम्युनिस्ट सांस्कृतिक आचरणका जोधा, युद्ध रणकौशलका योजना निर्माता सुनिल सरको जैविक शरीर हाम्रो साथमा नभए पनि तपाईको जीवित सपना हाम्रै अगाडि छ। उहाँसँगै आफ्नो प्यारो जीवनलाई बलिदान गर्ने कमरेड निर्मम, जो एउटा कुशल सैन्य कमान्डर मात्र नभएर साहित्यिक, सांस्कृतिक, अध्ययनशील राजनीतिक योद्धा पनि हुनुहुन्थ्यो। प्रष्ट वक्ता, स्पष्ट दृष्टिकोण, निडर स्वभावले उहाँलाई पार्टी पंक्ति र सैन्य पंक्तिका बीचमा सर्वप्रिय बनाइसकेको थियो। हो, विघटन भइसकेको जैविक शरीरलाई बिउझाउने सञ्जीवनी त यो प्रकृतिले कसैलाई दिएको छैन। साथै तपाईहरूको अमरत्वलाई मृत बनाउने ताकत पनि त दुनियाँमा कसैसँग उपलब्ध छैन। यस पटक यो अभूतपूर्व महायात्राको संक्षिप्त चित्रलाई यत्तिकै बिट मारौं। अर्को आलेखमा अरू प्रसङ्ग उन्ने कोसिस गर्नेछु। अहिलेलाई मणिमारेको आकाशबाट पिल पिल गर्दै हामीलाई सम्झाइरहेका चम्किला दुई तारा सुनिल र निर्ममलाई हार्दिक सम्झना, लाल सलाम, उच्च सम्मान सहित भावपूर्ण श्रद्धाञ्जली। 16 वर्ष पहिले मंसिर 14 को साँझपख तपाईहरूको भौतिक शरीरलाई अन्त्येष्टि गर्दा शहीदका जीवित सपना पूरा गर्ने प्रतिबद्धता हामीले पनि व्यक्त गरेका थियौं। आज पनि वैज्ञानिक समाजवादको जीवन्त सपना बोकेर क्रान्तिको सतत अभियान चलाइरहेका छौं, चलाइरहनेछौं। जनयुद्धको अभूतपूर्व महायात्रामा आफ्नो जीवन बलिदान गर्ने वीर शहीद केम बहादुर थापा सुनिल र झक्कु प्रसाद पुन निर्मम प्रति पुनः हार्दिक श्रद्धाञ्जली। एउटा भीषण लडाईँको स्थगनसँगै खोजिरहेछु त्यो व्यर्थी लडाईँको अर्थ। एउटा भीषण लडाईँको स्थगनसँगै खोजिरहेछु त्यो व्यर्थी लडाईँको अर्थ। हार्न जितको कस्तो बेठेगानको लडाईँ, हार्न जितको कस्तो बेठेगानको लडाईँ। त्यसैले त सम्बोधन गरे बेअर्थी लडाईँ। एक्लै हिँडे युद्ध लड्न, जितको उन्मादले हतार गरायो। भेट्दै गएँ भुल्दै गएँ, युद्ध एउटा कला हो। भेट्दै गएँ भुल्दै गएँ, युद्ध एउटा कला हो। चतुर नलडेरै पनि जित्छ, इमानदार सकुन्जेल लडेर पनि हार्छ। मन दुखी रहेछ, युद्ध मैदानसम्म किन आउन सकेन साथ दिने वचन दिएको सहयात्री। हो, मन दुखी रहेछ, युद्ध मैदानसम्म किन आउन सकेन साथ दिने वचन दिएको सहयात्री। प्रिय दर्शक श्रोता, यिनै कविताका हरफसँगै हामी कार्यक्रम अतीतको डायरीको अन्ततिर आइसकेका छौं। कार्यक्रम अतीतको डायरीको आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो
कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। तपाईको जीवनका भोगाईहरू, सम्झना र यादहरूलाई तपाई पनि कार्यक्रम अतीतको डायरी मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने आफ्नो संस्मरण वा कथा लेखेर हामीलाई bistambar076@gmail.com मा इमेल गर्नुहोला। तपाईले अतीतको डायरी मार्फत सुनाएका कथा र व्यथाहरू तपाईकै जीवनको पुँजी बनेर चिरकालसम्म सुरक्षित हुनेछन्। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर दिनुभएको साथको लागि तपाईलाई विशेष धन्यवाद। अनि कार्यक्रम अतीतको डायरीको आजको अङ्कको लागि आफ्नो संस्मरण वाचनको सुविधा उपलब्ध गराउनुहुने जनमुक्ति सेना नेपालका तत्कालीन बटालियन कमान्डर सबिन शर्मालाई अत्यन्त ठूलो सम्मान सहित अनन्त साधुवाद। कार्यक्रम अतीतको डायरीको अर्को श्रृङ्खलामा तपाईलाई भेट्न फेरि पनि आउने नै छु। आजको लागि तपाईसँग छुट्टिने अनुमति चाहन्छु। नमस्कार।